आज संसदीय समिति को सँगसँगै नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति को बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नंबर 2 र तनौ क्षेत्र निर्वाचन क्षेत्र 1 मा को जुन उपनिर्वाचन हुँदै छ बैशाख 10 गते त्यो उपनिर्वाचन को लागि उम्मेदवार पार्टी को तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनौ 1 नंबर क्षेत्र मा नेपाली कांग्रेस का केन्द्रीय सदस्य नेवी संघ का पूर्व सभापति गोविंद भट्टराई लाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नंबर 2 उपनिर्वाचन में पार्टी का पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 क्षेत्र को हक में भने 19 गते फेरी केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ। यो सँगसँगै विविध समसामयिक विषयहरुमा पनि छलफल भएको छ र छलफलको क्रममा खास गरेर यो मिटर ब्याजीको जुन समस्या छ त्यसबाट आहत नागरिकहरुको समस्या छ त्यो समस्या का प्रति पार्टीले पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई कानुनी व्यवस्था यो सँगसँगै आवश्यक यस्तो खाले जुन समस्या आएको छ त्यसको तत्काल समाधानको लागि सरकारले चाहिँ तत्परता देखाउनु पर्ने र समाधान गर्नुपर्ने विषयमा पनि पार्टीले निर्णय गरेको छ। ती भन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ योगदान त्यस्तै गरेर दक्षता समावेशिता यो प्रादेशिक सन्तुलन यी सबै विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भयो। नामको विषय टुङ्गो लाग्छ अब यो विषय यहाँबाट यो निर्णय गरिराख्नु पर्दैन। यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर पार्टी सभापतिज्यू संसदीय दलका नेता शेरबहादुर देउवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ।